Den pani daru yu kokole kane ho zozole kane ho sobiyaha aune ho Den pani daru yu Bujhda bhitra khudalda chhamma sexy parama Aapno thauma thik chha Yesto rupa ranga dekhda sharir mero aatin chha Chhandai gori kali seti ufardai kakha mathi samode hat tandai bolai ron kaunchu aaja rati म चाहिँ अब हिप हप गीत नै गाउँछु प्रायः ऱ्याप म आफ्नो पर्सनल गीत निकाल्नु पऱ्यो भने चाहिँ म यस्तै नै गीत निकाल्छु प्रायः मेरो गीतहरू पनि मेरो प्राय पर्सनल गीत सुन्नुहुन्छ भने यस्तै नै पाउनुहुन्छ मैले एउटा सफलता भन्ने गीत पनि निकालेको छु सुनम सफलता सुनम न नमस्कार म दोर्जे पश्चिमी ठिटो हो ए ऱ्याप अलिक पारामै छ यो पारामा नमस्कार म दोर्जे ए पश्चिमी ठिटो हो ऱ्याप हान्न थालेको मैले दुई तिन वर्ष भयो ए बल्ल त मैले सफलता पाछु त्यसैले गीत मैले गाउन लाछु पहिलो पटक तिमीलाई देखेँ अन द हाइवेमा बिचबाट भरि बाइक कुदाउँदै यहाँ छैन मलाई केको सत नपर्नु है मेरो भर लाग्दैन मलाई कोही को डर बस्ती हो या सहर कुराकानी जे छ जाँठी अलि बुझ्ने गर Hello Tikapur, a entertaining YouTube channel. अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई शेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला नमस्कार तथा हार्दिक स्वागत छ तपाईँ तिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर च्यानलमा आज फेरि पनि मैले एकजना अर्को अतिथि लिएर आएको छु तर उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला मसँग हुनुहुन्छ आज एकदमै चाहिँ यो क्षेत्रको कैलाली क्षेत्रको सुदूरपश्चिम क्षेत्रको निकै नै अहिलेको व्यस्त मोडेल गायक पनि हुनुहुन्छ एकजना कलाकार मेरो एकदमै प्रिय भाइ पनि हुनुहुन्छ दोर्जे मगर म उहाँलाई स्वागत गर्न गइरहेको छु दोर्जे स्वागत छ हेलो टिकापुरमा धन्यवाद आराम आरामै छौँ भनौँ बोल्दा नि मलाई त त्यो बोली सुनेरै डर लाग्यो क्या भाइको यस्तै हो भनौँ के छ अनि के भइरहेछ नयाँ के भइरहेछ नयाँ भन्दा अहिले अब त्यही हो म्युजिक भिडियोहरूको तयारीमा छौँ अहिले फिलहाल कतिवटा म्युजिक भिडियो आइसक्यो अहिलेसम्म लगभग आइहाल्यो लगभग 20-25 भइसक्यो थारू नेपाली भनेर सबै मिलाएर त्यसमा अभिनय गरेको कि चाहिँ दोर्जेले गाएको अब कतिपय अब गाएको पनि छ ऱ्याप गरेको अनि कतिपय अब खेलिएको आफै पनि दोर्जेले अहिलेसम्म गीत चाहिँ कतिवटा गाउनुभयो गीत चाहिँ लगभग थारू नेपाली मिलाएर मेरो लगभग 20-25 भइसकेको छ करस त्योभन्दा करस पर्सनल अब आफ्नै मतलब भिडियोहरू गराएको चाहिँ 2-3 भएको छ अहिले सुरुवातमा चाहिँ अब हामी दोर्जेको गीत सुन्छौँ एउटा गीत तपाईँको गीत हेलो टिकापुर हेरेर बस्नुभएका सबैलाई एउटा गीत जाओस् म चाहिँ अब मेरो यो लाइनमा अब पहिला चाहिँ म जुन यो स्टार्टिङ गरेको थिएँ म त्यो पहिलाको गीतबाट नै म गर्न चाहन्छु किनकि म पहिला चाहिँ अब हिपहप ऱ्यापर हो म हिपहप हो अब बिस्तारै काम गर्दा गर्दा अब सबै गर्नु परेको छ अहिले अब स्थिति अनुसार मतलब परिस्थिति त्यही भएर म मेरो पहिलो सङ नै सुनाउन चाहन्छु है Den pani daru yu kokole kane ho zozole kane ho sobiyaha aune ho Den pani daru yu kokole kane ho zozole kane ho sobiyaha aune ho हेलो बेबी अलि नचिकाउन तिन पानी दारू खाइ नाचिदेऊ न तिम्रो हातमा रिङ अनि कानमा झुम्का ओठमा लाली अनि आँखामा चल अनि रुफ्रङ गाख्दा यति नै है अनि मैले कन्फ्युज है म बिर्सिहाले धेरै पुरानो गीत हो अनि दोर्जे प्रायः जस्तो तपाईँ चाहिँ यो ऱ्यापमा भयो अनि अझ वेस्टर्न पपहरू गीतहरू चाहिँ बढी रुचाउनुहुन्छ बढी गाउनुहुन्छ होइन किन यसमा इन्ट्रेस्ट कसरी आयो अरू प्याटर्नको गीतभन्दा वेस्टर्न पपहरू ऱ्यापहरू यस्तोमा रुचि किन आयो दोर्जेलाई अब आउनु कारण पनि के कस्तो छ भनेपछि अब जेनेरेसन नै त्यसै चलिरहेको छ होइन अब अरूको त्यही त देखि सिकि गरेर त हो त नि अनि इन्ट्रेस्ट पनि पहिलेबाट मलाई पप गीतहरू गाउन नै थियो पहिलेबाट म गाउँथेँ ऱ्यापहरू अनि बिस्तारै अब नेपाली गीत गाइयो अनि बिस्तारै बिस्तारै गर्दा गर्दै थारू गीतहरूमा पनि ऱ्याप ऱ्याप हान्न गरियो अनि यस्तै यस्तै चलिरहेछ अहिले दोर्जेलाई चिन्ने गीत चाहिँ कुन हो
दोर्जे मगरको यो गीत एकदमै राम्रो छ। यो गीत दोर्जेको हो भन्ने तपाईँले चिनाउने गीत चाहिँ कुन? मलाई चिनाउने गीत चाहिँ एउटा अहिले पहिलाको गीत चाहिँ मुसुक्का हाँसुलो भन्ने हो, हाम्रो चन्द्रभूषण कथेरिया र अनु चौधरीको। त्यसमा चाहिँ अब मेरो पहिलो नै भनौँ न, त्यसमा पहिलो थियो चौधरी, मतलब चौधरी इन्डस्ट्रीमा नै मेरो पहिलो ऱ्याप चाहिँ त्यही गीतमा थियो, अहिले इन्ट्री पनि त्यहीबाट भयो मेरो। त्यसको सानो ऱ्याप सुनाइदिनु न बाबा। कैसे के कहूँ तुहिन मै मन पराए थो, आँखी में सजाइबू अरे मोटु में सजाइबू, बटो काड्यू निशानी माया के चिनो माया मोरो सजबा वै जस्टे बोलत बट गिडियो। यो नेपाली एउटा फरक चाहिँ म्युजिक इन्डस्ट्रीमा अलिक फरक छ, हाम्रो थारू समुदायको अलिक फरक छ, दुइटैलाई सँगसँगै लिएर जानु भएको छ। थारू चाहिँ म्युजिक भिडियोहरूमा पनि थारूमा पनि ऱ्याप हान्नुहुन्छ, नेपाली गीतमा पनि ऱ्याप हान्नुहुन्छ, कठिनाइ कतिको छ? कठिनाइ त अब सुरु सुरुमा त अब भइहाले थियो, अब पहिला चाहिँ अब नेपाली गीत गाइरहेको मान्छे, अब बिस्तारै बिस्तारै अब एउटा उस्तो हो, अब हाम्रो एउटा दाजु हुनुहुन्छ सुनिल छागा दाजु, म्युजिक एरेन्जर हुनुहुन्छ, अब उहीँसँग पहिला काम गरेको हो। अब नेपाली गीत चाहिँ पहिला म ज्यादा नेपाली गीतै गाउँथेँ, ऱ्यापहरू नेपाली हिपहप ऱ्याप गाउँछु। अहिले कस्तो छ भने बाध्यता भनौँ न, बाध्यताले गर्नु परेको छ अहिले। बाध्यता स्थानीय क्षेत्रमा बढी एकदमै यहाँ चर्चित हुनुहुन्छ थारू कलाकारहरू होइन, र नेपाली कलाकारहरू सबै काठमाडौँ जानुहुन्छ, उतै चर्चित हुनुहुन्छ, उतै बस्नुहुन्छ, यहाँ लोकल ठाउँमा चाहिँ थारू कलाकारहरू हुन्छ, सो त्यस कारणले गर्दा बाध्यता बस त्यही हो। हजुर, अहिले मेरो नेपाली भन्दा पनि अब थारूमै नै अलि छलि मार्केट छ भनौँ होइन, अलि पहिला मैले नेपाली गीतहरू पनि गाएको हो, टन्नै गाएको हो, अब खासै त्यसरी अब कोही त्यसरी अब कमाइएन नाउ। अहिले चाहिँ अब थारूमा चाहिँ गर्दाखेरि चाहिँ अब यतैतिर भएको कारणले गर्दा हो होला सायद, भन अलि नेपाली गीतभन्दा चाहिँ अहिले थारू गीतमा चाहिँ अलि अवसर पाइयो, राम्रो चिनिने मौका पाइयो। दुर्जीको घर कता? मेरो घर भन्नाले अब यतै टिकापुर नै भनौँ होइन, 5 नम्बर। पहिलेदेखि यहीँ कि अहिले तत्कालको? पहिलेदेखि नै भनौँ यतै हो, पहिले नजिक नजिक चौधरी समुदायको थारू समुदायको चाहिँ बस्ती पनि नजिक छ जस्तो पनि लाग्यो मलाई। त्यो यो यो जे होस् यो थारू गीतमा जुन ऱ्याप हान्नुहुन्छ नि, यो पक्कै पनि यो नजिक नजिक भएपछि अलिक बढी आउँछ कि? हुन त म अब साथीहरू त अब थारूहरू पनि छ मेरो चिनेको, थारू साथीहरू पनि हुनुहुन्छ, अब त्यति त बोलिन्थेन क्यारे। अनि तपाईँले अब अहिले मेरो पुरानो थारू गीतहरू पनि अब र अहिलेकोमा बहुत भिन्नता पाउनु सक्नुहुन्छ, किनकि मेरो पुरानो ऱ्यापमा चाहिँ अलिकता नेपाली जस्तै हुन्थ्यो नि त, अलि अप्ठ्यारो हुन्थ्यो, त्यही भएर अलिकता अहिलेको र पुरानोमा बहुत अलि अन्तर पाउनुहुन्छ। अहिलेकोमा चाहिँ अब अहिले अलिक पर्फेक्ट नै भइगयो, पहिलाकोमा चाहिँ कस्तो थियो भने अलिक बोल्न पनि त्यसै सकिन्थेन, गाह्रो लाग्थ्यो। अहिलेको नयाँ चाहिँ जुन भर्खरैको लेटेस्ट जुन ऱ्याप छ तपाईँको कुन छ? अहिले भन्नाले एउटा चाहिँ अहिले म आफ्नो पर्सनल आफै पर्सनलै एउटा हिपहप ऱ्याप बनाउन छु नेपाली, सानो सुन्न मिल्छ हल्का, अब त्यस्तै त्यस्तै टाइपको छ, अब त्यस्तै त्यस्तै भनेको कस्तो हल्का त्यस्तै, अब जेनेरेसनहरू छ अब त्यस्तै त्यस्तै भनौँ न, सुनौँ न त थोरै सुनौँ। केटा म त सिधा अब केटी भयो फिदा, ऐ अरू कुनै कारण के चाहियो र दुनियाँ सबै घाँडो छ त म पनि त राँडो, ऐ कसलाई कसको बाल ऐ छ त ल ऐ बुझ्दा भित्र खोदल्दा छम्मा सेक्सी पारामा आफ्नो ठाउँमा ठिक छ, यस्तो रूप रङ्ग देख्दा शरीर मेरो आतिन्छ, छान्दै गोरी काली सेती उफार्दै काख माथि समोदे हात तान्दै बोलाएर रन्काउँछु आज राति नमानिला सब देखाउँछु भयो जति कामा हिरो ह्यान्सी अनि काममा पनि दामी ऐ क्यास छ त एस छ भेटिन्छ टन्नै चिक्सौ बल्ल तल्ल मिले कोकोले छोर्छ र दाउँ लौ चरेर गल्ती माथि तिम्रो बोका गरेमा मा पाऊ ऐ बोका गरेमा मा पाऊ। ओह माय गॉड, एकजना मैले भिटेन देखेको थिएँ, दोस्रो भिटेन आज मैले टिकापुरमा देखेँ। म चाहिँ अब हिपहप गीत नै गाउँछु प्रायः, ऱ्याप म आफ्नो पर्सनल गीत निकाल्नु पऱ्यो भने चाहिँ म यस्तै नै गीत निकाल्छु प्रायः, मेरो गीतहरू पनि मेरो प्रायः पर्सनल गीत सुन्नुहुन्छ भने यस्तै नै पाउनुहुन्छ। मैले एउटा सफलता भन्ने गीत पनि निकालेँ, सुनौँ सुनौँ सफलता सुनौँ न।
नमस्कार म दोर्जे पश्चिम ठिटो हो ए ऱ्याप अलि पारामै छ यो पारामा नमस्कार म दोर्जे ए पश्चिम ठिटो हो ऱ्याप फान्न थालेको मैले दुई तिन वर्ष भयो ए बल्ल त मैले सफलता पाछु त्यसैले गीत मैले गाउन लाछु ऱ्याप सुनेर मेरो आज सबै दिवाना भएको छ भाग्यले दोर्जे चम्किँदैछ सूर्यको किरण चाहिँ झुल्किँदैछ ऱ्याप फान्ने मेरो बच्चाको सोच बिस्तारै सपना पुरा हुँदैछ मिहिनेत गरेँ मैले दुःख गरेँ मैले सब थोक गरेँ त्यसैले इच्छा मेरो पुरा हुँदै गए हुने बिरुवाको चिल्लो पात झैँ अघि अघि म बढ्दै रहे होला त्यसैले गर्दा आज ठुला ठालीले टेर्न लागे हजुर हजुर भनी मलाई आज सबैले नमस्कार गर्न थाले आइपर्दा पो कोही थिएन थियो त अन्जान सुनिल दाई म्युजिकमा चान्स दिनुभयो मलाई दिएर अगाडि बढाउनु भयो थारूमा ऱ्याप खान सुरु गरे थारूमै फेमस भइदिए खतरा ऱ्याप हानेर होला गीतमा अफर पाउन थाले चिन्न र जानु ढुङ्गाले हान्नु अघि बढेको देखेर होला खुट्टा तान्ने टन्नै भए बाल छैन मलाई कसैको नि जति मेरो कुरा काटे पनि भुक्ने कुकुर भुकी राख्छ भुकेर के नै चाट्छ र सक्सेस भने आइज जाँठा मेरो ठाउँमा त मेरो ठाउँमा त पुगी देखान मेरो फ्लो छ सुपर हाई बोली छ मेरो सिंह जै हुन बाबा यहाँ पैसाको गाँठले कलर गला चाहिन्छ ए नाच्न जान्ने आँगन टेरो हक्न बुझ्ने पनि ऱ्याप भन्न थाले सायद लाग मुला तोरी हो सिंहासनमा अब पालो मेरो द वेस्टर्न बोय दोर्जे वेस्टर्न बोय दोर्जे यो वेस्टर्न बोय वेस्टर्न यो जुन हामी वेस्टमा छौँ होइन नेपालको वेस्टमा छौँ त्यस कारणले गर्दा वेस्टर्न बोय हुनु हो त दोर्जे को मिनिङ के हो यो पहिले राखेको नाम हो अथवा पहिलेको त होइन खास नाम के हो तपाईँको खास नाम त मेरो अब विजय हो यताउति अब चाहिँ अब सबले चाहिँ अब दोर्जे भनेर चिन्ने दोर्जेको अर्थ के हो अब दोर्जेको अर्थ त अब त्यस्तो केही नै अब खास के लाग्थेन मैले चाहिँ अब पहिला फेक आइडी चलाउँदाखेरि दोर्जे मगर भनेर लेखेको थिएँ फेक आइडी किन केटी पटाउन न जस्तै अब हजुरको एक समयमा हजुरको यो ब्याटल पनि हजुरलाई थाहा होला ब्याटलको सिस्टम थियो हाम्रो यो यामा बुद्धहरूको ब्याटल चल्थ्यो नि त लाउरेहरूको ब्याटल थियो त्यति बेला चाहिँ मैले त्यो फेक आइडी खोलेको थिएँ कि जस्तै हाम्रो अब एउटा ग्रुप च्याटमा पनि ब्याटल हुन्थ्यो नि त अलिक फोरहरू यस्तो बोलेर अब हाम्रो ब्याटल स्याटल हुन्थ्यो त्यसमा अनि त्यही नाम अनुसार मैले त्यहाँ आफ्नो मतलब फोटो त हाल्थेन मैले अनि कुन हिसाबले राख्नुभयो त दोर्जे नै किन राख्नुभयो दोर्जे अलि अरू अस्तो अलिक खतरनाक जस्तो लागेर क्या अलि अलि राम्रो मतलब अलिक खतरनाक के हो भने थाहा छैन अर्थ त्यस्तै त थाहा भएन मलाई होइन तर नाम चाहिँ नाम सुन्दाखेरि ए है डन हो जस्तो के नाम सुन्दाखेरि दोर्जे भन्दाखेरि त डनको नाम जस्तो हो भन्ने जस्तो लाग्यो तपाईँलाई त्यसो भए डन भन्न मनपर्छ होइन नाइन त्यो डन त्यस्तो डन होइन तर मैले एक ब्याटलको हिसाबमा चाहिँ त्यो नाम राखेको थिएँ एउटा हाम्रो यामबुद्धहरूको लाउरेहरूको एक समयमा हाम्रो ब्याटल सिस्टम चलिरहेको थियो अनि हाम्रो ग्रुपहरूमा पनि यस्तो ब्याटल गरिन्थ्यो कि मेसेजेसमा अब ब्याटल गर्दै यस्तो यसो गरिन्थ्यो त्यहाँबाट मैले यो नाम अब मन पऱ्यो सुरुमा त्यसपछि मैले सोचेँ अब यही नामलाई अब मैले अगाडि आफ्नो यो म्युजिक लाइनमा यही नामलाई अब चुज गर्नुपर्छ भनेर अनि यो नाम राख्यो अनि त्यसपछि हाम्रो यो टिडब्लुबी भन्ने चाहिँ अब कस्तो भयो चाहिँ म पश्चिमको भएर अनि द वेस्टर्न बोय भन्नाले अब नेपालमा पश्चिमी केट हो अब त्यही हो दोर्जे भनेर त्यही अब अलि डिफ्रेन्ट नै निकालौँ अब जस्तै अरू अरूहरूको पनि अब डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो इन्ट्रोड्युस हुन्छ नि त अनि त्यही भएर मेरो चाहिँ अब द वेस्टर्न बोय दोर्जे भनेर यो चाहिँ अब मलाई यो भन्नु ऱ्यापर हुनुहुन्छ यो जुन लुक्स हुन्छ नि लुक्स कतिको म्याटर गर्छ कस्तो ऱ्यापमा ऱ्यापमा होइन ऱ्यापरमा जस्तो तपाईँको कपाल है अब मेरोभन्दा फरक छ तपाईँको कपाल आधा कालो छ आधा खैरो छ र कानमा अलिकति यस्तो यो साइडमा हेरौँ यो कानमा तपाईँको यो गजब छ कुन्द्रा त यो माथिको मात्रै भयो तलको यो फेरि झुम्का अहिले केटाहरूको अलिक फेसन आएको भनौँ न केटाहरूको अब स्टाइलिस अब लगाउने अब चलन चल्तीले गर्दा यो जुन चाहिँ तपाईँको लुक्स छ नि कतिको म्याटर गर्छ जस्तो कि वेस्टर्न बोय दोर्जेले यो कपाल खैरो नबनाएको भए यो मुन्द्रा नलगाएको भए दोर्जे हुन्थ्यो कि हुन्थेन अब यो लाउँदैमा नलाउँदैमा दोर्जे हुँदैन भन्न पनि भएन किन लगाउनु भएको यो अब एउटा फेसन भनौँ न अब सो मनले सो हाम्रो इच्छा लागेर त्यही भन्छु म त ल त्यसो भए अब अन्तिममा छौँ अब तपाईँलाई मनपर्ने तिनवटा तपाईँलाई मनपर्ने गीत तपाईँको भए पनि हुन्छ अन्य तपाईँ जो जसको चाहिँ फलो गर्नुहुन्छ जुन ऱ्यापरहरूको फलो गर्नुहुन्छ तपाईँलाई मनपर्ने ऱ्यापरहरूको तिनवटा गीत कुन तिनवटा गीत तपाईँलाई बेस्ट लाग्ने तिनवटा गीत गाउनुहोस् मलाई अब बेस्ट लाग्ने चाहिँ अब ऱ्यापरहरूको भन्दा नि अब ऱ्याप म प्रायः ऱ्याप नै गर्छु
अनि अब बस अहिले आजभोलि अब यी लागि यो निरन्तर यही काममा लागेर बस हल्का फुल्का मोडलिङ पनि अनि डाइरेक्सन पनि गरिरहेको छु। फिलहाल त म मेरो चाहिँ अब ऱ्याप नै हो काम त, खास स्पेसल त मेरो प्रोफेसनल अब खास ऱ्यापर नै हो। अब कस्तो छ भने अब समय अनुसार चल्नु पर्दो रहेछ, अब समयअनुसार कामहरूमा हात हाल्नु पर्दो रहेछ, अब केही आफू केही हल्का केही हुनलाई पनि अलिकति केही ब्याकग्राउन्डको लागि पनि। तिनवटा गीत सुनौँ न। पहिलो गीत, पहिलो पटक तिमीलाई देखेँ अन द हाइवेमा, बिच बाटो भरि बाइक कुदाउँदै यहाँ छैन मलाई केको सत नपर्नु है मेरो भर, लाग्दैन मलाई कोही को डर बस्ती हो या सहर, कुराकानी जे छ जाँठी अलि बुझ्ने गर, अँ छ चाहना बाइक राइडको रहर, छम्माको हेरे गाँडे खतरा न छ, ए छैन मेरो कुनै लाटो सानो विचार, सोझो साँचो हेर्दामा छु अलि बोल्लो नाक मुख हेर्दामा छु गहुँ गोरो, थिङ्किङ मेरो अलि छ है टेकिङ अफ द सेटिस्फाई, मनको कुरा जे छ तेरो पाइ या नपाइ, सधैँ बरि नै कति बस्नु एक्लै दुख लै, छमाहरूको ग्याङस्टार अलि खर रहे, म पनि के कम छु अलि डर रहे, दोर्जेको यो राइड बाइक उडाउँदै। अनि त्यसपछि अब दोस्रो भनेपछि अब म तपाईँलाई अब उसको थारू गीतको सुनाउँछ है, लाल लाल ओट्स चाहिँ भने लाल लाल ओट्स भन्ने हाम्रो अहिले निकै चलेको गीत हो हाम्रो थारू समुदायमा। अनि त्यसमा चाहिँ लाल लाल टूमा चाहिँ अब मेरो छ ऱ्याप छ त्यसको म, अनि लाल लाल ओटको टूको म ऱ्याप हान्न चाहन्छु है। तोहर ओठमे लाली लगाके लाल नेङ्ना तोहर हरिणके चाल, 16 वर्षके उमेर तोहार बाबै छैली बबाल बबाल, बस्कर पगली मारबेका हजरल जवानी देखाके, बनाइबु तु हिन मन के रानी रेडी सेडी हुई बटो, दिवानी तु दिवाना मै हुई जे हाम्रे पुरा हो, ए स्टाइल तोहार ब्लास्टिक बाबै जे फेटु हिन हेरे खोजे वर्ल्डमे टु वान एन्ड ओन्ली मोरमन तु हिन किल रोजे, दुनियाँदारी छोडके मै सक्कु हुन भुलाके, ए ऐसी कैसी कहाँ चली थोर चाहिँ मुस्कुरा देऊ ना बाटु मै तु सिङ्गल, खामोल यसको डान्स बेबी हुई जे हाम्रे मिङ्गल। ल अब अन्तिम अन्तिममा अब मैले आफैले अभिनय गरेको एउटा हाम्रो बापु राजाको गीतमा हाम्रो मैले आफै नै अब मोडलिङ गरेको गीत बहुत मन परेको छ अनि त्यही नै गाउन चाहन्छु म है। धान कुटे चामल हुने चामल कुटे पिठो, हे धान कुटे चामल हुने चामल कुटे पिठो, मान्छे पनि साह्रै राम्री बोली झन मिठो, म बेउलो बन्ने हुँ तुलाई बेउली, म बेउलो बन्ने हुँ मना जसो होइ जाऊ मातरै, तेरी इजालाई सासु भन्ने हुँ, तेरी इजालाई सासु भन्ने हुँ। तिनवटा गीत पनि हामीले सुन्यौँ र अब चाहिँ अन्तिम अन्तिममा छौँ भाइ, र अब यो भन्नुहोस् मलाई, यहाँसम्म तपाईँ पुग्नुभयो, अगाडि अझै बढ्दै जानुहुन्छ पक्कै पनि, भविष्य एकदमै राम्रो छ, राम्रो गरिराख्नु भएको छ, राम्रो हामी कामना पनि गर्छौँ, र यहाँसम्म पुग्दाखेरि सम्झिनु पर्दा तपाईँले चाहिँ तिनजना कसको नाम लिनुहुन्छ? स्पेसल त म मेरो गुरु भन्नामा अब हाम्रो सुनिल सागर दाईलाई नै दिन चाहन्छु अब, किनकि उहाँ यो म्युजिक लाइनमा अगाडि बढाउने उहाँ नै हो मेरो अगाडि, किनकि उहाँ बिना त म इम्पोसिबल थिएँ अगाडि यो लाइनसम्म बग्न, किनकि उहाँसँग उहाँको कारणले गर्दा म अहिले अगाडि बढ्न मौका पाएको छु। दोस्रो अब दोस्रो भन्नाले अब त्यस्तो अब खासै त्यस्तो त कोही हुनुहुन्न त्यसरी, दोस्रो तेस्रोमा चाहिँ अब स्पेसल उहाँ नै हो भनौँ अब फिलहाल। ठिक छ, र भाइ आइदिनु भयो, धेरैभन्दा धेरै तपाईँलाई धन्यवाद, र दोर्जे भाइ अन्तिममा हेलो टिकापुर हेरेर बसिराख्नु भएका सम्पूर्णलाई के भन्नुहुन्छ प्लस हामीलाई? हेलो टिकापुर हेर्नुभएको सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भनेपछि, यसरी नै तपाईँहरूको माया ममता हामीलाई दिनुहोला, हामी तपाईँलाई दिउँला, अनि जति पनि मेरा म्युजिक भिडियोहरू आएको छन् माया हेरेर माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, र प्लस हाम्रो हेलो टिकापुर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको सपोर्टले नै अनि उहाँहरू हाम्रो टिम जस्तै हेलो टिकापुरको अल टिम अगाडि बढ्ने हो, अनि उहाँहरूको कारणले हामी अगाडि बढ्ने हो र हाम्रो कारणले उहाँहरू अगाडि बढ्ने हो, त्यसैले सक्दो कन्चुस लोभ नमारेर हाम्रो हाम्रो हेलो टिकापुर च्यानललाई चाहिँ अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, र अनि मलाई यहाँ इन्टरभ्यूमा बोलाउनु भएकोमा स्पेसल हाम्रो एटिएम दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू यति नै र आजको लागि यो भिडियो यति नै भन्न चाहन्छु। तर अन्तिममा एउटा प्रश्न छ, प्रश्न छ खतरनाक है, खतरनाक प्रश्नको मलाई सिधा उत्तर चाहियो। कति छ भने गर्लफ्रेन्ड? गर्लफ्रेन्ड गर्लफ्रेन्ड दोर्जेको हप्ता हप्तामा चेन्ज हुन्छ भनेर सुनेको छु मैले। नाइ नाइ, त्यस्तो छैन, गर्लफ्रेन्ड अहिले बनाएको छैन त्यसरी, अब बनाइएको छैन त्यसरी, छँदै छैन, छँदै छैन भन्न पनि मिलेन, तर छैन त्यसरी आफ्नो हिसाब, जुन मैले आफ्नो मनदेखि नै चाहने चाहिँ छैन अझसम्म त्यसरी। ठिकै छ, दिस वाज फर टुडे। अर्को भिडियोमा हामी भेट्नेछौँ, अर्को अतिथिको साथमा आउनेछु म। आजको लागि दोर्जे उहाँलाई धेरैभन्दा धेरै धन्यवाद, र साथमा धन्यवादको पात्र हुनुहुन्छ दीपक तिरुवा क्यामराम्यान, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।